बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, आज एउटा महत्वपूर्ण दिन, गुरु पूर्णिमा, गुरु प्रति श्रद्धा र सम्मान गर्ने दिन। गु को अर्थ अंधकार, रु को अर्थ प्रकाश हुन्छ। जहाँ ज्ञान रूपी प्रकाश ले अज्ञान रूपी अंधकार को नाश गराउने व्यक्तिलाई नै गुरु भनिन्छ। गुरु प्रति सम्मान र श्रद्धाले नै यो जीवन सही दिशातर्फ उन्मुख हुन सक्छ। हामीले गुरुले सिकाएका कुराहरू, गुरुले देखाएको बाटोलाई अनुसरण मात्र गर्न सक्यौं भने पनि यो जीवनलाई सही मार्गमा, सही बाटोमा हामीले लैजान सक्छौं। अहिलेको जीवन भनेको ध्यान र ज्ञानको जीवन हो। जहाँनिर ध्यान हुन्छ, जहाँनिर ज्ञान हुन्छ, जहाँनिर योग हुन्छ, यी सबैको सम्मिश्रण भयो भने यो जीवन सहज र सरल तरिकाले बाँच्न सकिन्छ। अहिले कोभिड 19 कोरोना भाइरसको कारणले त्राहीमान छ वातावरण। धेरै मानिसहरू कोरोनाको अफवा, कोरोनाको कारणले भन्दा पनि त्यसको मानसिक तनावले गर्दा मानिसहरू बडो निराशाजनक जीवन व्यतीत गर्न बाध्य भएका छन्। यो परिस्थितिमा अब जीवनलाई सहज कसरी बनाउने, कसरी जीवनलाई समयम र संवेदनशील तरिकाबाट अगाडि बढाउने, यो सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग जो योग र ध्यानको दृष्टिकोणले यो राष्ट्रकै गहनाको रूपमा हामी चिन्ने गर्छौँ, जसले धेरै मानिसहरूलाई आह्लादित ढङ्गबाट जीवन जिउने कला सिकाउनु भयो, जसको नाम उद्घोष गर्दा पनि हामीलाई गौरव लाग्छ, गर्व लाग्छ, हामी गौरवान्वित हुने गर्छौँ। आज योग र ध्यानमा नेपालमा कसैको नाम अग्रपङ्क्तिमा आउने गर्छ भने उहाँको नाम नै आउने गर्छ। आज हामीसँग जीवन विज्ञान प्रतिष्ठानका संस्थापक र जीवन विकास विशेषज्ञ आदरणीय व्यक्तित्व रमेश नेपाल हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। हजुर, आराम हुनुहुन्छ? एकदम अत्यन्तै राम्रो छ, धेरै राम्रो छ। हजुर, बडो महत्त्वपूर्ण दिनमा यहाँसँग संवाद गर्ने मौका मिल्यो हामीलाई। आज एकातर्फ हेर्दाखेरि गुरु पूर्णिमाको दिन छ, गुरुप्रति श्रद्धा र सम्मान गर्ने दिन पनि छ, यहाँसँग संवादको एउटा चाहिँ सौभाग्य पनि हामीलाई मिलिरहेछ। यो गुरु पूर्णिमालाई कसरी चिन्ने र गुरुप्रति श्रद्धा कसरी गर्ने, गुरु र सद्गुरुलाई कसरी चिन्ने, गुरुदेव यहीँबाट आज कार्यक्रम आरम्भ गरौँ। अति सुन्दर, सबै आज गुरु पूर्णिमा, अन्धकारबाट प्रकाशतिरको यात्रा शुभारम्भ गर्ने दिन। यहाँहरू सबैलाई गुरु पूर्णिमाको धेरै धेरै शुभभाव, शुभकामना छ। हाम्रो जीवनबाट पनि यो अशान्ति रूपी अन्धकार, भय तनाव रूपी अन्धकार हटेर जाओस् र आनन्द, उत्साह, उमङ्ग रूपी प्रकाश जीवनमा भरियोस्, यो मङ्गलभाव, शुभभाव म व्यक्त गर्न चाहन्छु। र गुरु पूर्णिमा, वास्तवमा हामीले गुरुलाई तीन प्रकारले बुझ्न सक्छौँ। एउटा त जसबाट जे पनि सिकिन्छ ती सबै गुरु हुन्। गुरु सकारात्मक मात्रै हुँदैन, नकारात्मक विधाहरू सिकाउने पनि गुरु हुन्छ। कसैले धुम्रपान सिकायो, मद्यपान सिकायो, ती पनि त गुरु हुन्। सिकेको त हो नि त, सिकाएको हो। जे पनि कसैबाट सिकिन्छ त्यो सिकाउने व्यक्तिलाई गुरु भनिन्छ। त्यसकारण सबै गुरु एकै प्रकारका हुँदैनन्। गुरुको पनि गुरु गुरुमा भेद हुन्छ। एउटा हिन्दीमा मैले सुनेको थिएँ, गुरु गुरुमै भेद है, गुरु गुरुमै ज्ञान। गुरु गुरुमा भेद हुन्छ। र यो पहिलो तहको गुरुहरूमा जुन हामी सिक्छौँ नकारात्मक पनि हुनसक्छ। अर्को जसले ज्ञान, जीवन उपयोगी कुराहरू सिकायो, जसले जीवन निर्वाह गर्ने कलाहरू सिकायो, जीवन निर्वाह कसरी गर्न सकिन्छ, जीवनलाई समुन्नत कसरी बनाउन सकिन्छ, अर्थोपार्जनदेखि लिएर विभिन्न प्रकारका बाह्य ज्ञानहरू, विषयगत ज्ञानहरू जसले सिकायो उसलाई गुरु भनिन्छ। र
अर्को त्यो भन्दा गहिरो सद्गुरु भनिन्छ। सद्गुरु चाहिँ त्यो हो जसले सत्यसँग परिचित गरायो। त्यो सद्गुरु यस अर्थमा भनियो कि त्यो सत्यसँग जोडिएको व्यक्ति र जसले हरेक व्यक्तिलाई त्यो सत्यसँग जोड्न मद्दत गर्न सक्छ, सहयोग गर्न सक्छ, त्यो बाटो मार्ग देखाउन सक्छ। त्यो अब हामीलाई यो सत्यसँग जोड्ने भन्दाखेरि बडो अचम्म लाग्छ, आफूले नबुझेको कुरा हुन्छ के हो सत्य कहाँ जोड्ने भन्ने लाग्छ। यति मात्रै बुझे पुग्छ, धेरै बुझ्नु पर्दैन। त्यो सत्यलाई हाम्रा ऋषिहरूले नाम दिएका छन् सच्चिदानन्द। सच्चिदानन्द रूपाय, सच्चिदानन्द स्वरूप। त्यो सच्चिदानन्द भनेको के हो? सत् यानि कि सत्य जो थियो छ र रहन्छ, अविनाशी, कहिल्यै नाश हुँदैन, कहिल्यै मर्दैन, कहिल्यै जन्मिँदैन। त्यो सत्य र त्यो सत्य कस्तो छ? चैतन्य छ, यानि कि चेतना। एउटा अचेतना हुन्छ, केही थाहा हुँदैन, बेहोसी। अर्को चेतना, सचेतना। त्यो चेतना यानि कि त्यो सत्य मात्रै छैन, त्यो चेतना हो, चैतन्य छ त्यो। र कस्तो छ? सत्य चेतना मात्रै छैन, त्यसको अलिकति अनुभव गर्ने बित्तिकै यस्तो आनन्द आउँछ, हामीले अहिले कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो आनन्द आउँछ जस्तो आगोको गुण तातो हुनु हो। जति आगोको नजिक गयो तापको अनुभव हुन्छ, तातो बढ्दै जान्छ। र आगोको धेरै नजिक गयो भने त त्यो यति ताप बढ्दै जान्छ कि एउटा मानौँ एउटा काठलाई आगोको नजिक लिएर गयो, त्यो काठ ताप्दै ताप्दै गयो, पछि गएर त्यो काठलाई आगोमा राखिदियो, जोड दियो भने काठ बल्न थाल्छ। बलुन्जेलसम्म त हामी काठ बल्यो भन्छौँ, एकछिनपछि काठ भन्दैनौँ, काठ समाप्त हुन्छ। के भन्छौँ त्यसैलाई? आगो भन्छौँ। आगोमा काठ रूपान्तरित हुन्छ। त्यसै गरी त्यो सच्चिदानन्दमा आफूलाई नजिक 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 लैजाँदा लैजाँदै लैजाँदा लैजाँदै एउटा स्थिति यस्तो आउँछ जो जुन स्थितिमा अनुभूति हुन्छ आनन्द फरक, म फरक होइन रहेछ, म स्वयं आनन्द रहेछु, म हुनै आनन्द, म हुनै सच्चिदानन्द। त्यो सच्चिदानन्दको अनुभूति हुन्छ, हुने मात्र होइन उसमा एकाकार हुने स्थिति बन्दछ। हो त्यो सच्चिदानन्दसँग जसले परिचित गराउँछ, जसले त्यहाँ सिधा सिधा लिएर जाने मार्ग देखाउँछ, बाटो देखाउँछ, त्यो साधना गराउँछ, त्यो सत्यसँग परिचित गराउँछ, यही व्यक्तिलाई सद्गुरु भनिन्छ। यी तीन प्रकारका गुरुहरू हुन्छन्। जस्तै जस्तै गुरुदेव, म यहाँनेरि यहाँलाई जोड्न चाहे, परमात्माले मानिसलाई धरतीमा ल्याउँछ र जन्म र मृत्यु परमात्माले निर्धारण गर्छ। मानिसको कर्म र उसले गरेको सुकर्म र कुकर्मका प्रतिफल उसले दण्ड र सजाय पाउने गर्छ, पुरस्कार पाउने गर्छ। तर गुरुले मानिसलाई असत कर्ममा लाग्दा पनि सही बाटोमा लाग्ने जसले प्रेरणा देखाउँछ, अहिलेको युगमा अहिलेको यो समयमा गुरुप्रति जुन श्रद्धा र सम्मान हुनुपर्ने थियो त्यो सम्मान बिस्तारै घटेको देखिन्छ। यो के कारण हो यहाँले बताइदिनुहोस् त। बिल्कुल, अघि नै मैले भने गुरुहरू पनि आफ्नो स्वार्थमा अथवा स्वार्थबाट प्रेरित भएर कर्महरू गरेपछि यस्तै यस्तै हुन्छ। मैले धेरै अगाडिको कुरा हो, यो त्रिभुवन युनिभर्सिटीको उपकुलपति हुनुहुन्थ्यो माधव त्यो जुत्ताको माला लगाउने के अनि त्यो कालो मसु दल्ने के भएछ युनिभर्सिटीमा। अनि मैले भने दाइ यस्तो यस्तो भएछ नि भनेको, उहाँले भन्नुभयो बाबु यो राजनीति राजनीति पछि यस्तै हो, यो राजनीतिको कारणले भएको हो। मैले भने दाइ राजनीति भनेर सुख पाइन्न, किन भन्नुहोला भने नि गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् तस्मै श्री गुरुवे नमः। आफ्नो गुरुलाई ब्रह्मा विष्णु महेशको स्थानमा राख्ने संस्कृतिबाट आएका हामी आज आफ्नै गुरुलाई जुत्ताको माला लगाइरहेका छौँ, हामीले के शिक्षा दियौँ? शिक्षा त हाम्रो हो नि, कहीँ न कहीँ हामीले आफ्नो मौलिक शिक्षा गुमायौँ। त्यसकारण यो स्थिति छ, त्यसकारण पढाएको विद्यार्थी त हाम्रो हो नि, हामीले ज्ञान दिएको हो नि, के ज्ञान दिउँ त? आफ्नै गुरुलाई जुत्ताको माला लगाउने ज्ञान दिउँ?
कस्तो प्रकृतिको ज्ञानले होला त्यो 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 विद्यार्थीको भविष्य के होला, कस्तो व्यक्ति भएर निस्केला जो आफ्ना गुरुजनलाई आफूलाई सिकाउने ज्ञान दिने मान्छेलाई कालो मसी दल्छ, झुटाको मारा लगाउँछ, त्यसबाट यो देशले राष्ट्रले के अपेक्षा गर्न सक्छ? त्यस कारण हेर्नुहोस् यो कहाँबाट बिग्रियो, गुरुहरूबाट नै बिग्रियो। गुरुहरूले नै सही शिक्षा दिन सकेनन्, आफ्नो मौलिक शिक्षा गुमाए, हामी जुन परनिर्भर हुँदै गयौँ। हामी अहिले तपाईँ हामीलाई हेर्ने हो भने हाम्रो संस्कृति पनि आयातित हुँदै गयो, अब आफ्नो संस्कृति छुटायौँ, धर्म पनि आयातित हुँदै गयो, बाहिरबाटै धर्म ल्याउँछौँ, अब ध्यान ज्ञान सब कुरा बाहिरबाट ल्याइरहेका छौँ। बाहिरबाट पद सामान मात्र होइन, हर एक कुरा धर्म ज्ञान संस्कृति आयात गर्दैछौँ, त्यसैको परिणाम हो यो। त्यस कारण यो अलिकति विचलन हुनुको मूल कारण थियो। जस्तै अब यहाँसँग अहिलेको एउटा परिस्थिति छ जहाँ कोरोना भाइरसका कारणले त्राहिमान छ, विश्व नै त्राहिमान छ र सँगै नेपालमा पनि यो भाइरसले निकै नै अप्ठ्यारो परिस्थिति पारेको अवस्था छ। यो भाइरसको कारणले मान्छे मर्ने भन्दा पनि अब यसको सन्त्रासका कारणले धेरै मानिसहरूले आत्महत्या गरे, यो परिस्थितिमा यो विचलनको स्थितिमा मानवले मानवलाई किन आफूलाई सम्हाल्न सकेन, यसमा के खास सोच्नुपर्ने थियो, किन आज यो स्थिति आयो? गुरुदेव के भन्नुहुन्छ यसमा? हेर्नुहोस्, यो त स्वाभाविक हो, जब कुनै पनि घटना घट्छ त्यसको प्रभाव हाम्रो जीवनमा पर्छ, यो सत्य हो, जसलाई पनि पर्छ। घटना घटिसकेपछि दुःख नपरोस्, दुःख नआओस् भनेर त हुँदैन, आउँछ नै। अहिले जुन यो COVID-19 कारणले समस्या आएको छ, अब हेर्नुहोस् बिमारी आफ्नो ठाउँमा छ, बिमारी लाग्छ भनेर आत्तिने स्थिति चाहिँ बढी छ। अब किनभने यो यस्तो भइदियो कि सबैले संसारले नै यसलाई धेरै महत्त्व दिएको कारणले महत्त्व दिनु पनि पर्यो, धेरै मान्छेहरूको मृत्यु भइसकेको छ, त्यसैले सबैतिर भएको कारणले यस्तो मान्छे अतालियो, मलाई रोग लाग्यो भने त म सिधै मर्छु होला अथवा के हुन्छ होला, त्यो आतेस छ, त्यो त छँदैछ। त्यसको साथसाथमा यो COVID-19 बच्नको लागि लकडाउन लगायतका अन्य उपायहरू विधिहरू प्रयोग गरियो, त्यसको साइड इफेक्टलाई हामीले कम गर्नेतिर हाम्रो ध्यान त्यति गएन, किनभने लकडाउन गरेपछि कोभिडबाट बच्न सकिन्छ, COVID-19 बच्न सकिन्छ, कोरोनाबाट बच्न सकिन्छ भन्ने त भयो, तर त्यसका असरहरू कति पर्छन् र त्यो असरलाई पनि कम गर्दै हामीले यो लकडाउन जस्ता उपायहरूलाई प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्नेतिर हाम्रो दृष्टि गएन, त्यहाँ अलिकति त्रुटि भएको छ। त्यसको फलस्वरूप के भइदियो भने मानिस अत्यन्तै गहिरो मानसिक समस्यामा गयो। हेर्नुहोस्, मानसिक समस्या भने के हो भने नि, जुन कुरा मलाई चित्त बुझ्दैन, मेरो विपरीत, मेरो परिस्थिति विपरीत बन्दछ, मेरो अनुकूल बन्दैन, त्यो बेलामा हाम्रो मन असन्तुष्ट हुन्छ। जहाँ मन असन्तुष्ट हुन्छ त्यहीँबाट तनाव सिर्जना हुन्छ, मनको समस्या सिर्जना हुन्छ, र कहीँबाट बाटो देखेन मनको बिमारी बढ्दै बढ्दै गयो भने आत्महत्याको तहसम्म पुग्छ। आत्महत्या भनेको यो डिप्रेसनको अथवा मानसिक रोगको अन्तिम स्थिति हो, जहाँ कहीँ पनि केही उपाय देखेन मान्छे मर्न तयार हुन्छ। र मानसिक समस्या नभइकन कुनै पनि व्यक्ति कुनै पनि अवस्थामा आत्महत्या गर्न सक्दैन। त्यसकारण यो अहिले आत्महत्याको दर बढिरहेको छ, करिब करिब डबलको स्थिति छ। पहिला 8-10 व्यक्ति हर दिन प्रत्येक दिन आत्महत्या गर्थे भन्ने तथ्याङ्क हामीले सुनेका छौँ, र अहिले चाहिँ 18-20 पुग्यो त्यो आत्महत्याको दर, भनेपछि यसरी धेरै मात्रामा बढिरहेको छ। यसको प्रमुख कारण भइरहेको परिस्थितिप्रति हामी राजी हुन सकेनौँ, जस्ता घटनाहरू छन् त्यसप्रति हामी सहमत हुन सकेनौँ, त्यहाँबाट समस्या सिर्जना हुन्छ, र अहिले समस्या त्यसैको उपज हो। जस्तै अब यो गुरुदेव, यो मानसिक तनावको कारणले गर्दाखेरि यो परिस्थिति आयो भनेर हामी भनिरहेछौँ, यद्यपि पछिल्लो समय धेरै क्वारेन्टाइनहरूमा योग र ध्यानका कुराहरूलाई पनि प्रश्रय दिने गरिया छ, तर यो नेपालको पछिल्लो कन्टेस्ट हेर्दाखेरि जति व्यवस्थित तरिकाले
यो क्वारेन्टाइन व्यवस्थापन गर्नुपर्ने थियो, राज्यले त्यतातिर ध्यान दिन सकेन र यसका कारणले गर्दाखेरि यो भयावह स्थिति आयो भनेर मान्छेहरू तर्क गर्छन्। वास्तवमा यति बेला यो समयमा यो अवस्थामा राज्यले खेल्नुपर्ने भूमिका के थियो? मलाई के लाग्छ भने अहिले यो कोरोनाको कोभिड-19 को औषधि पत्ता लागेको छैन र त्यो औषधि कसै कहीँ पनि छैन, अब हस्पिटलै गए पनि औषधि त दिँदैन, त्यसको औषधि बनेकै छैन, अहिले हामीले सुनेको त्यही नै हो। अब तर पनि निको भएका छन् नि त, जति मान्छे सङ्क्रमित भएका छन् आधाभन्दा बढी मानिस भए कसरी ठिक भए त, बिना औषधि पनि ठिक भए कसरी ठिक भए, उनीहरूभित्रकै रोगसँग लड्ने क्षमताको कारणले उनीहरू ठिक भए, जोसँग बिमारीसँग लड्ने क्षमता थियो उनीहरू राम्रो भयो रिकभर भए, तर जोसँग त्यो क्षमता थिएन कमजोर क्षमता थियो ती व्यक्तिहरूको मृत्यु भयो। यो त जगजाहिर छ, हामी सबैले थाहा पाएको कुरा हो। त्यस कारणले एउटा अभियानकै रूपमा के लैजानु पर्थ्यो भन्ने मलाई लाग्छ भने आफ्नो रोगसँग लड्ने क्षमतालाई केले वृद्धि गर्छ त, दुईवटा कुराले वृद्धि गर्छ, एउटा खानपान अर्को व्यायाम योग प्राणायाम ध्यान, यसले रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्छ, भएका रोगहरू पनि निको हुन्छन्। यो सबैले थाहा पाएकै कुरा हो नि त, त्यही भएर त राष्ट्रिय अन्तर्राष्ट्रिय योग दिवस मनाइयो, यो योगको महत्त्व बुझेरै गरे हो नि। महत्त्व भने के हो, यसले स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ, रोगसँग लड्ने क्षमता बढाउँछ, यही नै हो महत्त्व, यति नै हो। त्यति बुझिसकेपछि अहिले के गर्नु पर्थ्यो भने यो योग ध्यान प्राणायाम, योगको अर्थ योगासन, फेरि योगभित्र सबै कुरा पर्छ, आसन प्राणायाम ध्यान व्यायाम र खानपान इत्यादि यी कुराहरू जसले रोगसँग लड्न मद्दत गर्छ त्यो त्यसलाई व्यापकता दिनुपर्थ्यो। यसरी हामीले योग ध्यान प्राणायाम र खानपानलाई व्यापकता दिन सक्यौँ भने हामी यो अहिले भइरहेको मृत्यु दरलाई धेरै हदसम्म घटाउन सक्छौँ, कम गर्न सक्छौँ र व्यक्तिलाई स्वस्थ गर्न सक्छौँ। र मलाई लाग्छ सरकारले पनि जति पनि योग प्रशिक्षकहरू हुनुहुन्छ, सिकाउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबैलाई परिचालित गर्नुपर्छ। काम यतिखेरै गर्न लगाउने त हो नि, जुन बेला परेको बेलामा काम नआउने व्यक्ति के काम लाग्छ र, त्यस कारण अहिलेको अवस्थामा जति पनि योग प्रशिक्षकहरू हुनुहुन्छ, चाहे जोसुकैको होस् जुनसुकै संस्थासँग सम्बन्धित होस्, योग जानेको छ, ध्यान जानेको छ, प्राणायाम जानेको छ, सिकाउन सक्छ, बस सबलाई परिचालित गर्ने र धेरैभन्दा धेरै व्यक्तिलाई सबैले हाम्रा गाउँ गाउँमा घर घरमा योग होस् त्यस्तो वातावरण बनायौँ र अलिकति खानपानमा विज्ञहरूलाई खानपान सम्बन्धी कस्तो कस्तो खानेकुराहरूले स्वास्थ्य बढाउँछ प्रतिरोधी क्षमता बढाउँछ यसको ज्ञान दियौँ हामीले भने मलाई लाग्छ यो अहिलेको भयावह परिस्थितिबाट हामी धेरै हदसम्म मुक्त हुन सक्छौँ र हामीले पनि सङ्घ संस्थाहरूले पनि त्यही गर्नुपर्छ, सरकारले पनि त्यही गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै गुरुदेव, यो प्रसङ्ग जोडिरहँदाखेरि क्वारेन्टाइनदेखि लिएर यी सबै कुराहरू भए, किनकि उद्योग धन्दा व्यापार व्यवसाय शिक्षा हरेक क्षेत्रमा यसको प्रभाव छ। यति बेला मानिसहरू यद्यपि खुकुलो लकडाउन भए पनि तनावमै छन्, घरमा त्यो अवस्थामा छन्। यति बेला त्यो आध्यात्मिक विकास गर्न सक्ने, ध्यानसँग जोडिन सक्ने, योगसँग जोडिन सक्ने मानिसले कस्तो आधारशिला खडा गर्न सक्छ, यो नि बताइदिनुहोस् त। बिल्कुल, योगसँग जोडिएको मानिसहरूले त अहिले गरिरहेका पनि छन्। जस्तो जीवन विज्ञानकै कुरा गरौँ, मलाई अरू धेरै सङ्घ संस्थाको धेरै जानकारी नहुन सक्छ, तर मलाई जति जानकारी छ धेरै योग सिकाउने ध्यान सिकाउने सङ्घ संस्थाहरूले आफ्नो ढङ्गले काम गरिरहनु भएको छ। त्यसै गरी जीवन विज्ञानले पनि आफूसँग भएका जीवन विज्ञानका करिब 800-900 प्रशिक्षकहरू हुनुहुन्छ देशभरि, उहाँहरू सबैले आफूसँग उपलब्ध साधन प्रयोग गरेर सामाजिक सञ्जाललाई प्रयोग गरेर फेसबुक लाइभदेखि लिएर जुमदेखि लिएर सबैलाई प्रयोग गरेर योगहरू नियमित रूपमा सिकाइरहनु भएको छ, बिहान बेलुका देश विदेश सबैतिर चाहिँ यो गरिरहनु भएको छ। जस्तो बेलायतबाट पनि जीवन विज्ञानका प्रशिक्षकले लाइभ गरिरहनु भएको छ, अमेरिकाबाट लाइभ गरिरहनु भएको छ, केही साथीहरूले भारतबाट पनि गर्नुभएको छ, नेपालबाट केही साथीहरूले गर्नु, धेरै मान्छेले गरिरहेको आफ्नो ढङ्गले सबैले गरिरहनु भएको छ र यो एउटा चाहिँ सबैजना हामी सबैको सहयोग लिएर हामीले योग ध्यान प्राणायाम
अघि नै मैले भने खानपान लगायतका कुराहरूलाई महत्त्व दिएर कार्यक्रमहरू सञ्चालन गर्ने हो भने एउटा स्वास्थ्यको एउटा गतिलो दरो आधार स्तम्भ हामी खडा गर्न सक्छौँ र हामी हरेक व्यक्तिलाई मानसिक र शारीरिक दुवै रूपमा स्वस्थ बनाउन सक्छौँ। एउटा प्रसङ्ग, जसरी महामारीले विश्वमा जुन एउटा व्यापकता लिएको छ, मर्नेहरूको संख्या नि बढी देखिन्छ, नेपालको कन्टेक्स्टमा हेर्दाखेरि यो सङ्क्रमणको दर बढी देखिए पनि मृत्युको दर कम देखिन्छ कि यहाँको वातावरण, यहाँको खानपान, यी सबै कारणले यो भाव हो जस्तो लाग्छ तपाईँलाई? मलाई त्यस्तो लाग्दैन। यो के भयो भने अहिले जुन यो सङ्क्रमण देखिएको छ, धेरैजसो विदेशमा रोजगार गर्ने युवाहरूमा उहाँहरू विदेशबाट आउनुभयो, क्वारेन्टाइनमा बस्नुभयो, त्यहाँ पनि अब सबै घुलमिल भयो होला के भयो होला, त्यहीँबाट बढी फैलिएको जस्तो लाग्छ। बाहिरबाट आएका मानिसहरूमा यो चाहिँ उसमा छिरिसकेका छैन, एउटा कम्युनिटीमा घर घरमा छिरिसकेको अवस्था छैन, त्यसले गर्दा यो मृत्युदर कम देखिएको हो। भोलि गएर अशक्त बिरामीहरूलाई, जब वृद्ध वृद्धाहरूलाई यसले समाउन थाल्छ, त्यस कारणले यो मृत्युदर बढ्न सक्छ। किनभने अहिले जति पनि यो कोभिड 19 प्रभाव परेका व्यक्तिहरू अथवा सङ्क्रमित व्यक्तिहरूको उमेर हेर्नुभयो भने सबैको 30-40-50 कमै देखिन्छ। अब जब 60-70 वर्षभन्दा माथिका मानिसहरूमा सङ्क्रमण वृद्धि हुन्छ, त्यो बेलामा मृत्युदर पनि वृद्धि हुन सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेदेखि नै योग, प्राणायाम, ध्यानलाई प्रयोग गराउँ है, खानपानलाई महत्त्व दिउँ, जडीबुटीलाई महत्त्व दिउँ, आफ्नै घरमा पाउने सामानहरूलाई, हाम्रै भान्साका सामानहरूलाई पनि प्रयोग गरेर हाम्रो आफ्नो प्रतिरोधी क्षमता बढाउन सक्छौँ। कागती लगायतका विभिन्न कुराहरू छन्, खानपानमा पनि ध्यान दिने, योगलाई, प्राणायामलाई अथवा आसन प्राणायाम ध्यान अथवा व्यायाम र ध्यानलाई प्रमुखतामा हामीले राख्यौँ भने हामी यो मृत्युदरलाई पुरै घटाउन सक्छौँ। एउटा अर्को चाहिँ नि जुन मानसिक समस्याको कारणले मृत्यु भएको छ त्यसलाई हामी पुरै घटाउन, धेरै हदसम्म हामी आधाभन्दा बढी घटाउन सक्ने सामर्थ्य राख्छौँ यदि हामीले केही विधिहरू छन् ती विधिलाई प्रयोग गर्ने। हजुर, जस्तै गुरुदेव, अब एउटा प्रसङ्ग भन्ने गरिन्छ यो धन सम्पत्ति सम्बन्ध भन्ने कुरा आर्यघाटसम्म मात्र जति जोड्न सके पनि, तर मानिस त्यो कुरा सारा बिर्सेर जसरी एउटा भ्रष्टाचारमा लिप्त देखिन्छ र सँगै अन्य असत कर्ममा मान्छे बढी क्रियाशील भएको देखिन्छ, यो कस्तो मानसिकताको उपज जस्तो लाग्छ यसलाई? हेर्नु, यो स्वाभाविक हो। हाम्रो यसमा त मान्छु हाम्रो शिक्षा नै त्यही प्रकारको छ। हामीलाई जुन शिक्षा दियो, जुन पढ्यौँ हामीले, हामीले के बुझ्यौँ भने बढीभन्दा बढी वस्तुहरूलाई प्रयोग गरेर सम्पत्ति कसरी आर्जन गर्न सकिन्छ। हाम्रो जुन केन्द्र नै, शिक्षाको केन्द्र नै सम्पत्ति हो। त्यसै त्यही सम्पत्ति आर्जन गर्नकै लागि हामी विषय छान्छौँ, विषयको छनौट गर्छौँ, कुन विषय पढ्दाखेरि बढी फाइदा हुन्छ, बढी पैसा कमाउन सकिन्छ, सबैको छनौट त्यही रहन्छ। किनभने हामी पैसामुखी भयौँ, किन त्यस्तो भयौँ भने हामीले के देख्यौँ भने सुख पैसामा मात्रै छ, सम्पत्तिमा छ, सुविधामा मात्रै सुख छ, सम्पत्ति नै छैन भने के कसो खुवाउनु नि, होइन? आफूले भनेको कुरा लाउन पाइन्छ, खान पाइन्छ, घुम्न जान पाइन्छ, पैसा केही पनि हुँदैन। त्यस कारण सबैलाई पैसा चाहिएको छ। हेर्नुहोस्, माने पनि नमाने पनि एउटा सत्य के हो भने राजादेखि रङ्कसम्म र जनतासम्म र योगी धर्मात्मादेखि अधर्मात्मासम्म सबैलाई पैसा चाहिएको छ। जसले प्रवचन दिइराखे पैसा केही कामको होइन, पैसाको पछाडि नलाग, पैसा सबै कुरा होइन, भगवान् सबै कुरा हो, त्यसले त्यही जसले प्रवचन दिइराखेको छ त्यही व्यक्तिको अगाडि एउटाले खबर लिएर आयो, यहाँनेरि यता 1 करोड रुपियाँ राखेर छ अथवा 1 लाख रुपियाँ त छ, यतापट्टि भगवान् आउनु भएको छ, के गर्ने, तपाईँ त पैसा लिनुहुन्छ कि भगवान् लिनुहुन्छ भने दौडेर पैसैतिर जान्छ, है भगवान् पछि गर्दै, मलाई पैसै चाहियो, सबै पैसाको पछाडि लागेका छन्। हर एक कुरा हेर्नु न, साधु सन्तदेखि लिएर महन्तदेखि लिएर हर एक व्यक्ति पैसाको पछाडि लागेका छन्। कुनै तपाईँ आश्रममा जानुभयो, अलिकति पैसा राम्रो डोनेसन दिनुभयो, पैसा चलाउनुभयो भने तपाईँलाई गर्ने व्यवहार फरक पर्छ। तपाईँसँग पैसा छैन र त्यत्तिकै जानुभयो भने तपाईँलाई गर्ने व्यवहार फरक
पर्छ र जहाँ पनि पैसाको कारणले व्यवहार फरक पर्छ बुझे हुन्छ यहाँ अध्यात्मको अभाव पनि छैन है पहिले बुझे हुन्छ ल त्यस कारण हाम्रो पैसा मुखी रह्यो व्यवस्था त्यसले गर्दाखेरि हामी सबैजना पैसाको पछाडि लाग्यौँ अब बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यति दुईवटा कुरा बुझे पुग्छ हेर्नु पैसाले सुविधा दिन्छ सुविधा पनि चाहिन्छ शरीर छ मन छ मनले पनि सुविधा खोज्छ शरीरले पनि सुविधा खोज्छ चाहिन्छ नि पैसा चाहिन्छ पैसाले सुविधा दिन्छ तर सुख दिँदैन है सुख पैसाबाट पाइँदैन त्यस कारण सुख शान्तिको लागि धन होइन अर्कै कमाइ गर्नुपर्छ जहाँ सम्मान छ सेवा छ सहयोग छ प्रेम छ एक अर्काप्रति त्यहाँबाट शान्ति आउँछ त्यहाँबाट सुख आउँछ सुखको कमाइ फरक गर्नुपर्छ सुविधाको लागि कमाइ फरक गर्नुपर्छ यो दुईवटा खुट्टाले हिँडेको जस्तै हो किनभने दुईटै चाहिन्छ हाम्रो शरीर छ शरीरको सुविधा चाहिन्छ त्यसले पैसा पनि चाहिन्छ मन छ हृदय छ आनन्द चाहिन्छ सुख चाहिन्छ त्यसको लागि हामीलाई त्यो प्रेम पनि चाहिन्छ दुईटै कुरालाई साथ साथमा लिएर जानुपर्छ त्यसैले त्यस कारणले हामीले भन्यौँ भौतिक विज्ञान र जीवन विज्ञान अलग होइन के अरे अध्यात्म विज्ञान अलग होइन है अध्यात्म विज्ञान भौतिक विज्ञान एउटा व्यक्तिको दुईवटा खुट्टा जस्तो हो दुइटैले हिँड्न सकिन्छ त्यसकारण यो आध्यात्मिक व्यक्ति यो भौतिक व्यक्ति यो अलग अलग हो भन्ने नठानौँ दुइटैलाई मर्ज गरौँ जीवन विज्ञान जीवनको विज्ञान समग्रताको विज्ञान म के हुँ म कस्तो छु मेरो विचार कस्तो छ मेरो भावना कस्तो छ मेरा इच्छाहरू कस्ता छन् आफूलाई पढाउँ आफूलाई समग्रतामा जानौँ सत्य प्रकट हुन्छ सम्पत्ति के को लागिरहेछ र अरू कुराहरू अध्यात्म के को लागिरहेछ सब कुरा प्रष्ट हुन्छ यदि आफूलाई पढ्न थाल्यौँ हजुर अब गुरुदेव यो देशकै कुरा गर्न चाहे म जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ भन्ने देश मठ मन्दिरको देश भगवान् गौतम बुद्ध जन्मेको देश यो भूमि एउटा पवित्र पावन भूमिको रूपमा पनि यसलाई चिन्ने गर्छौँ तर यहाँ हिंसा त्यत्तिकै छ र अध्यात्मप्रति त्यति धेरै जागरुकता किन देखिँदैन यहाँलाई के लाग्छ बिल्कुल मैले म केही वर्ष अगाडि म लुम्बिनी गएको थिएँ भगवान् बुद्धको जन्म हुन् अनि त्यहाँ लुम्बिनीमा मलाई त्यहाँ जाँदाखेरि बाटोमा लुम्बिनी जानु बाटो है यतापट्टि राजमार्गबाट भित्र छिरिसकेपछि पसलहरू हेरेँ त्यहाँ एउटा पसल देखेर मलाई बडो रमाइलो लाग्यो त्यो साइन बोर्ड देखेर त्यसमा लेखेको थियो बुद्ध मिट्सक बुद्ध मासु पसल जो अहिंसाको प्रतीक हो उसको नाममा मासु पसल छ अब हेर्नुहोस् अब हामीले के गर्यौँ थाहा छैन त्यसकारण हामीले भगवान् बुद्धलाई त मान्यौँ तर भगवान् बुद्धले भनेको मानेनौँ हामीले के ठान्यौँ भने बुद्ध तिमीलाई मानेको छ पुगिहाल्यो नि आज पनि बुद्धलाई मानेका छौँ भने हामीले स्वार्थको लागि मानेका छौँ के भन्छौँ भने भगवान् बुद्धको राम्रो चाहिँ गरायो भने बुद्धको जन्मभूमि धेरै धेरै पर्यटकहरू आउँछन् र हाम्रो देशको विकास हुन्छ त्यस कारणले गर्दा बुद्धलाई चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने एउटा भनाइ रहन्छ त्यही भनाइमा लागेका छन् सरकार मान्छे त्यही छन् बुद्धको उपदेशलाई अनुसरण गर्दाखेरि बुद्धले दिनुभएको ज्ञानलाई अनुसरण गर्दाखेरि जीवनमा केही रूपान्तरण हुन्छ त्यो त कसै दृष्टि छ के गर्ने अब हेर्नुहोस् त हामीले बुद्धको भूमि त भन्यौँ बुद्ध जन्मस्थल भन्यौँ तर बुद्धको जन्मस्थल जस्तो बनाउनु पर्यो नि त देशलाई बुद्ध त अहिंसाको प्रतीक हो शान्तिको प्रतीक हो अब हाम्रो देशमा छिरेपछि कुनै पनि संसारको व्यक्तिभित्र छिरोस् बुद्ध भूमि छिरेको अनुभूति होस् शान्तिभित्र प्रवेश गरेको शान्ति क्षेत्रमा प्रवेश गरेको त्यो एउटा सहिष्णुता जस्तो बुद्धमा थियो हर एकलाई माफ गर्ने सबैलाई माया गर्ने हर एक आफ्नो दुश्मनको पनि हित चिताउने जुन भाव बुद्धमा थियो बुद्ध भूमिका व्यक्तिहरूमा त्यही भाव हुनु परेन रे अब भएन कारण के हो भने हामीले बुद्धको ज्ञानलाई कहिल्यै अनुसरण गरेनौँ भगवान्लाई मान्यौँ भगवान्ले भनेको मानेनौँ यही नै त्रुटि हजुर एउटा समसामयिक मानिसको जिज्ञासाको प्रश्न म यहाँलाई
सोध्न चाहन्छु, मान्छे जन्मन्छ अनि मर्छ यो शाश्वत सत्य हो, तर मृत्युसँग मान्छे भयभीत किन हुन्छ र सँगै मृत्यु पनि सहजै तरिकाले हुन सकोस् भनेर मान्छे कामना किन गर्दैन, यस विषयमा गुरुदेव के भन्नुहुन्छ? हेर्नुहोस्, त्यो यहाँले जुन अघि नै भन्नुभयो, जन्मेपछि मरिन्छ सत्य हो, यसमा हामीले यसमा कसैको पनि दुई मत छैन। कुनै पनि मानिस जन्मियो त्यो सदा सदा बाँच्दैन, जन्मियो यसको अर्थ 100% ग्यारेन्टी गर्न सकिन्छ त्यो मान्छे मर्छ। कुनै पनि वस्तुको आयु छ, आज छ भोलि नहुनको लागि छ, सत्य हो। जसरी आज दिन छ, दिन भयो भरे रात पर्छ, यसमा कुनै शङ्का छैन। यसै गरी रात पर्यो भने भोलि उज्यालो हुन्छ, त्यसमा पनि शङ्का छैन। त्यसै गरी जन्मियो मर्छ, त्यसमा कुनै शङ्का छैन। जन्मिएपछि मर्छ, कुनै शङ्का छैन। मरेपछि जन्मिन्छ, त्यसमा पनि कुनै शङ्का छैन। यो चक्र हो, सारा सृष्टि चक्रमा चलिरहेको छ। जसरी पृथ्वी आफ्नो चक्रमा घुमेको छ, सूर्य आफ्नो चक्रमा छ, हर एक कुराहरू आफ्नो चक्रमा घुमिरहेका छन्। यो हामी चक्र विज्ञान कार्यक्रममा यसको बडो गहिरो रहस्य बुझ्छौँ। जीवन विज्ञानमा एउटा साथ दिने कार्यक्रम हुन्छ चक्र विज्ञान, यसमा बडो गहिरो रहस्यमा हामी प्रवेश गर्छौँ। सारा सृष्टि चक्रमा छ, त्यसकारण यो जन्म मृत्यु छ र मान्छे मर्न डराउँछ। किन मर्न डराउँछ भने जन्म लिन अत्यन्तै कठिन छ, सजिलोसँग जन्म लिन त्यत्तिकै गर्भ पाइन्छ र त्यही भएर भनेको नि, आमा बुवाको सेवा गर है, आमा बुवालाई कहिल्यै दुःख नदेऊ। आमा बुवालाई दुःख दिने व्यक्तिले त आफ्नो खुट्टामा आफै बन्छ रोहाल्यो। किन भन्नु होला भने नि, यो आधुनिक विज्ञानले भन्छ, ल अफ एट्र्याक्सन, आकर्षणको नियमले के भन्छ भने, तिमीले जसलाई आकर्षित गर्छौ त्यो तिम्रो नजिक आउँछ, जसलाई विकर्षित गर्छौ त्यो टाढा जान्छ। घृणाले विकर्षित गर्छ, प्रेमले आकर्षित गर्छ। बाबुआमालाई प्रेम गर, किनभने बाबुआमालाई प्रेम गरेन भने अर्को पटक मान्छे बाबुआमा पाउँदैन भयो जन्मिनको लागि, फेरि मान्छे भएर जन्मिनु पर्यो कि परेन। त्यसको लागि मानिस बाबुआमा चाहियो, मानिस बाबुआमालाई प्रेम गर। हेर्नुहोस्, अत्यन्तै गहिरो कुरा छ। र जसले आफ्नो जीवनलाई सहज रूपमा राम्रोसँग सुखमय हिसाबले बितायो, प्रेमपूर्ण हिसाबले बितायो, जीवनलाई खुब खुब रमाइलो गर्यो अथवा भोग्यो, उसले नकारात्मकता होइन सकारात्मक भएर आफू पनि राम्रो र सारा जगतलाई सुख दिने हिसाबले बितायो, त्यो व्यक्तिलाई अर्को जन्म लिन सहज हुन्छ। त्यसकारण त्यो मर्न डराउँदैन, याद गर्नुहोला। जुन व्यक्तिले जीवन 100% भोगेको छ ऊ मर्न डराउँदैन, भित्रैबाट आएमा जान्छ, किनभने उसलाई फेरि जन्मन पनि कठिन हुँदैन। तर जुन व्यक्तिले जीवनलाई कष्टकर रूपमा बितायो, जहिले पनि डाहा, ईर्ष्या, झगडा, वैमनुष्यता, यस्ता अवगुणहरूलाई लिएर जीवन बितायो र आफ्ना माता पिताको अपहेलना गर्यो, बाबुआमालाई अपहेलना गर्यो, त्यस्ता व्यक्तिहरू चाहिँ मर्न असाध्यै डराउँछन्। मृत्यु जस्ती कहारी लाग्दो अरू केही हुँदैन, किनभनेदेखि फेरि जन्म लिन कठिन हुन्छ, दुर्लभ हुन्छ। त्यस्ता व्यक्तिहरूलाई त भनिन्छ नि, जन्म लिन ठाउँ पाएन भने प्रेत मानेर बसिरहनु पर्छ भन्छन् नि, त्यस्तै हो, प्रतीक्षा गर्नुपर्छ, हतपत उसले जन्म पाउँदैन। त्यस कारणले मान्छे फेरि जन्म पाउन कठिन भएको हुनाले डराउँछ मर्नको लागि। अहिले त जीवन पाएको छ नि, पाएको जीवनलाई सुखमय बनाऊ, चाहे जे सुकै होस्, जुन सुकै प्रकारका COVID-19 आओस् कि अरू केही आओस्, जस्तो सुकै प्रकारका समस्याहरू जीवनमा आउन्, मेरो खुसी, मेरो आनन्द अलिकति पनि तलमाथि हुँदैन, डगमगाउनु हुँदैन। र म के भन्छु भने, डगमगाउँदैन। तपाईँ हाम्रो खुसी, उमङ्ग, उत्साह, आनन्द यो बाहिरबाट आउने प्रभावले रत्ती पनि फरक पार्न सक्दैन। किन फरक पार्न सक्दैन भन्नुहोला भने, बर्खा लाग्छ थाहा छ, पानी हामी बर्खा रोक्न सक्दैनौँ, बर्खा लाग्यो पानी पर्छ, बर्खा रोक्न सक्दैनौँ, तर बर्खाबाट बस्नको लागि छाता ओढ्न सक्छौँ, घर बनाएर घरभित्र बस्न सक्छौँ र बर्खाबाट सुरक्षित हुन सक्छौँ। यसै गरी ध्यान योग छाता हो, बाहिरबाट आउने हर एक प्रभावहरूलाई हामी छाता ओढेर त्यो प्रभावबाट पुरै आफूलाई मुक्त
राख्न सक्छौँ। जसरी छाता ओढेरको व्यक्तिले पानी परे पनि पानीबाट आफूलाई अछुतो राख्यो, त्यसै गरी बाहिरबाट जतिसुकै दुःख, जतिसुकै अशान्ति, अपमान जे सुकै आए पनि आफूलाई नहल्लाउने, नचलाउने, आफ्नो आनन्दमा स्थिर रहने कला, यही त हो जीवन बाँच्ने कला, यही कला हो जीवनको विज्ञान भनेकै यही हो, जीवन विज्ञान भनेकै यही हो, यही कलाको खोजी जुन आफैभित्र। अब अलिकति म यहाँको प्रतिष्ठानसँग जोडिएर प्रश्न गर्न चाहन्छु, जीवन विज्ञान प्रतिष्ठान अहिले के गरिरहेछ, कहाँ कहाँ कस्ता कार्यक्रमहरू हुँदैछन्, यो बारेमा गुरुदेवले बताइदिनुहोस् न। अब अहिलेको यतिखेरको कुरा गर्नुहुन्छ भने त अहिले कार्यक्रमहरू बन्द छ, किनभने अब सरकारले त्यस्तो व्यवस्था गरेको छैन। मलाई त के लाग्छ भने सरकारले योग ध्यान प्राणायाम गराउनको लागि अथवा आसन ध्यान प्राणायाम गराउनको लागि वातावरण बनाउनुपर्छ, त्यसको एउटा मापदण्ड बनाउनुपर्छ, कति दूरीमा राख्ने, कसरी गर्ने, तर गर्नको लागि के गर्ने, सामूहिक रूपमा सिकाउनको लागि त चाहिन्छ नि व्यवस्था, त्यस्तो के गर्न सकिन्छ त सुरक्षित उपाय विज्ञहरूसँग बसेर त्यस्तो वातावरण बनाइदिने हो भने अत्यन्तै सहज हुन्थ्यो, त्यस्तो बनाउनुपर्छ, तर अहिले नबनेको कारणले जीवन विज्ञानमा पनि जुन हरेक दिन हुने बिहान 5 बजेदेखि बेलुका 6:30 बजेसम्म निरन्तर कार्यक्रम चलिरहेको हुन्थ्यो, र हरेक दिन ती कार्यक्रमहरू अहिले स्थगित छन्, र त्यसको ठाउँमा अहिले जीवन विज्ञानले यो सामाजिक सञ्जालहरूबाट, फेसबुकबाट, त्यस्तै जुम आइडी आइडी इत्यादिहरूबाट पनि यो कार्यक्रमहरू भइरहेको छ। मैले अघि नै पनि भने हाम्रा जीवन विज्ञानका 800 प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरू सबैले आफ्नो ढङ्गबाट गरिरहनु भएको छ, उहाँहरूसँग जोडिएर लाखौँ मानिसले अहिले योग ध्यानको सुविधा प्राप्त गरिरहनु भएको छ। त्यसको अलावा यतिखेर चाहिँ अन्य कार्यक्रमहरू भइरहेको छ। अब हामी करिब अन्त्यमा छौँ गुरुदेव, वास्तवमा यो जीवन सुन्दर छ हामी भन्ने गर्छौँ, क्षणभङ्गुर पनि छ यो जीवन, तर मानिस तनावै तनाव, चिन्तै चिन्ताले व्याग्र छ, अर्कोतर्फ मानिसहरू धन दौलत सम्पत्ति यस आरामको पछाडि पनि दौडिरहेका छन्, तर अन्त्यमा जाने बाटो त्यही हो सबैको। जसले यति बेला टेलिभिजन हेरिराख्नु भएको छ, यो परिस्थितिमा हामी जीवन बाँचिरहेका छौँ, यो अवस्थामा बुद्ध सामुदायिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्ने आदरणीय महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा? अन्त्यमा मेरो भनाइ यति मात्रै हो, हेर्नुहोस्, हामी आफैसँग सम्पत्ति छ, कस्तो यो जीवन कस्तो छ भने नि, म 2 लाइन बताउँ, रसै रसको सागर तर अञ्जुली भरती, मनभरि बसन्त तर मात्र एक फुलदी, मन मृत्यु क्षण आयो फिर सोच आयो मनमा, यति ठुलो युगमा कति थोरै बाँचे जीवनमा। यो जीवन रसै रसको सागर हो, आनन्दै आनन्दको सागर हो, तर हामीले यो आनन्द बाँच्न पाएनौँ। यति ठुलो जीवन थियो, 70-80 वर्ष आनन्दै आनन्दले जीवनभरि बाँच्न सकिन्थ्यो, तर हामीले आफूलाई त्यो डाहा पीडा ईर्ष्या त्यो डर तनाव इत्यादिमा लगेर झोकिदियौँ आफ्नो जीवनलाई, र जीवनलाई विषाक्त बनायौँ। हामीले यो जीवनको रसलाई बुझाउँ, यो जीवनको वास्तविक सुखलाई बुझाउँ, र आफूभित्रको सुखलाई कसरी उजागर गर्न सकिन्छ, आफैभित्र रहेको आनन्दलाई, त्यो सच्चिद आनन्दलाई कसरी प्रकट गराउन सकिन्छ, यो मूल उद्देश्यतिर जीवनलाई डोर्याउँ र आफू पनि सुखी रहौँ, उत्साही रहौँ, एकदमै जाँगरिलो फुर्तिलो स्वस्थ बनाउँ, र अरूलाई पनि स्वस्थ बनाउनको लागि प्रेरित गरौँ। अन्तिममा म केही सूत्रहरू यहाँलाई बताउँछु, अरू केही गर्न नसके पनि आफ्नो मस्तिष्कलाई, आफ्नो शरीरलाई रिचार्ज भन्छ नि, एकपल्ट इनर्जेटिक बनाउनको लागि के गर्न सकिन्छ म यहाँलाई केही तरिकाहरू बताउँछु ल अन्तिममा जाने बेलामा। पहिलो कुरा के गर्नु, कस्तो सुकै समस्या आए पनि दिनमा
पाँच मिनट भए पनि मिठो सङ्गीत जुन सङ्गीत सुन्दा आफूलाई आनन्द लाग्छ, एक चित्त भएर त्यस्तै सङ्गीत आफूलाई मनपर्ने सङ्गीत सुन्नुहोस्। यो मनको औषधि हो। दोस्रो, ताली बजाउने है, यसरी दुईटा हात छन्, पुरा पुरा जोड लगाएर कसेर यस्तो होस् कि हात झमझमाओस्, रातो होस्, झननन झमझमाओस्। त्यसरी पाँच मिनट प्रत्येक दिन, हरेक दिन पाँच मिनट कसेर ताली बजाउनुहोस्। पुरै शरीरमा नयाँ ऊर्जा, नयाँ उमङ्ग, नयाँ जोस आउँछ। भएभरका मानसिक तनावहरू हटेको अनुभव हुन्छ मात्रै तालीले, तर अलिअलि गरेर पुग्दैन। हात रातो होस्, झमझमाओस्, ताली बजाउनु। र अर्को पाँच मिनट, दिनमा पाँच मिनट अट्टाहास गरेर हाँस्ने, खुलेर हाँस्ने, हाँसेको हाँसै गर्ने, यसरी हाँस्ने कि श्वास छोड्यो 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 हाँसिरहने, पुरा पुरा दबाएर श्वासलाई दबाएर हाँस्ने, पाँच मिनट खुलेर हाँस्ने। र अन्तिममा सङ्कल्प गर्ने एउटा कि म आज पाँचजना मान्छेलाई खुसी बनाएरै छोड्छु, पाँचजना मान्छेलाई म हरेक दिन हँसाएर छोड्छु, खुसी बनाएर छोड्छु। यो सङ्कल्प गर्ने र पाँचजना मान्छेलाई खुसी बनाउने, जीवनमा कहिल्यै तनाव आउँदैन होला, यति मात्रै गरे पनि खुसी। हजुर, बडो महत्त्वपूर्ण कुरा, बडो सान्दर्भिक कुरा, जीवन उपयोगी कुरा गुरुदेवले जोड दिनुभयो। आज संयोग पनि हो, गुरु पूर्णिमाको दिन यहाँसँग प्रत्यक्ष भेटघाट यद्यपि भौतिक रूपमा नभए पनि यो भिडियो संवादमा हामीले सौभाग्य पायौँ। यो समय र यो संवादको लागि म यहाँलाई विशेष आभार र हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो अवसर दिनुभयो। यति बेरसम्मको यहाँको सान्निध्यता मेरो लागि अत्यन्तै महत्त्वपूर्ण रह्यो। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभभाव। अन्तिममा फेरि गुरु पूर्णिमाको धेरै धेरै सबैलाई बधाई, शुभकामना। हामीलाई पनि आफ्नो जीवनलाई उमङ्गतिर, उत्साहतिर, आनन्दतिर लैजाने अवसर मिलोस् यो शुभभावको साथमा। धन्यवाद गुरुदेव। आज हामीले कुराकानी गर्यौँ जीवन विज्ञान प्रतिष्ठानका संस्थापक, जीवन विकास विशेषज्ञ रमेश नेपाल, जो योग र ध्यानमा नेपालमा सबैले गौरव गर्न लायक व्यक्तित्व पनि हो, जसले तमाम मानिसलाई मानसिक रोगबाट मुक्तिको जीवन दिनुभएको छ, सही बाटोमा लाग्ने प्रेरणा जनाउनु भएको छ। लाखौँ लाख मान्छेहरू ध्यान र योगाबाट आह्लादित बनेका छन्। आज उहाँसँग जीवन र जगत र सँगै मानसिक तनावबाट मुक्ति कसरी पाउने, गुरु कसरी चिन्ने, यी विविध विषयमा उहाँसँग हामीले गहनतम कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।